Progress. ओके जस्तै एउटा यहाँ नो फलो ट्याग टेस्ट भनेर आएको छ। सो तपाईँको वेबसाइटमा चाहिँ नो फलो पनि चाहिँ युज भइरहेको रहेछ। सो नो फलो युज भइरहेको अवस्थामा त्यो नो फलो ब्याकलिङ चाहिँ कसलाई गइरहेको छ, टिम ग्रिललाई गइरहेको छ र वर्डप्रेसलाई गइरहेको छ र उनीहरूलाई बाई डिफल्ट सिस्टमले जसरी यो प्लेटफर्मले नो फलो भनेर उनीहरूले दिइरहेको थियो है। अब त्यसलाई चाहिँ तपाईँले नो फलो गर्ने कि डु फलो गर्ने, स्पेसली यो teamgrill.com र यो wordpress.org चाहिँ जुन यो फुटर सेक्सनमा चाहिँ आइरहेको हुन्छ है। फुटर सेक्सनमा चाहिँ जस्तै पावर्ड बाई थिम डेभलप बाई भनेर जुन आइरहेको हुन्छ त्यहाँ त्यो ठाउँमा चाहिँ थिम ग्रिल अथवा यो वर्डप्रेस भनेर आइरहेको होला। त्यो थिम ग्रिल र वर्डप्रेसमा जुन लिङ्क युज भएको छ त्यो लिङ्क चाहिँ नो फलो लिङ्क भइरहेको छ। अब त्यो प्लेटफर्मलाई हामीले नो फलो लिङ्क दिनु राम्रो हो कि होइन? राम्रै हो, किन उसलाई हामीले एक त सकेसम्म त लिङ्कै नदिने भन्ने कुरा हो, तर हामीले तिनीहरूको प्लेटफर्म युज गरिरहेका छौँ र नर्मली हामीले फ्रीवाला थिम युज गरिरहेको भएर यिनीहरू चाहिँ हामीलाई चेन्ज गर्ने पनि अप्सन दिइरहेको हुँदैन। त्यो चेन्ज गर्ने पनि अप्सन नदिएको कारणले सकेसम्म नो फलो भएकै राम्रो। सो नो फलो भइरहेको छ त यो चाहिँ अब हाउ टु फिक्स इट। अब हाउ टु फिक्स इटमा त यो रिलेसन इक्वल्स टु जानेर नो फलो छ यसलाई हटाइदिने या हामीले जुन यो टिक लगाएका छौँ त्यो टिकलाई चाहिँ हटाइदिने कुराहरू छ है। त्यो चाहिँ तपाईँले फिक्स गर्न सक्नुहुनेछ, तर फिक्स गर्न जरुरी छ कि छैन भन्ने कुरा पनि त बुझ्नु पर्यो। फिक्स गर्न सकिन्छ भनेर फिक्स गर्नै पर्छ भन्ने कुरा चाहिँ होइन। यदि यो कुरा तपाईँलाई होइन यसलाई नो फलो नै दिएको ठिक छ भने चाहिँ त्यसलाई चाहिँ नो फलो नै दिइरहने हो। तर यो केसमा यो ठाउँमा थिम ग्रिलको ठाउँमा चाहिँ तपाईँले ब्याकलिङ दिन खोजेको अर्कै वेबसाइट थियो, तर त्यसमा ब्याकलिङ दिँदाखेरि चाहिँ रिलेसन इक्वल्स टु नो फलो भइरहेको रहेछ भने चाहिँ फिक्स गरिदिने र यदि नचाहिने ठाउँमा लिङ्क दिनै पर्ने अवस्था र लिङ्क दिइरहेको छ त्यसमा चाहिँ नो फलो भइरहेको छ भने चाहिँ यसलाई फिक्स गर्नु परेन है। सो फिक्स गर्नुपर्छ पर्दैन भन्ने कुरा पनि तपाईँले चाहिँ डिफाइन गरिदिन सक्नु पर्यो कि यसलाई फिक्स गर्नु पर्छ कि पर्दैन। पर्छ फिक्स गर्ने, पर्दैन फिक्स नगर्ने। सो पर्दैनको केसमा त मैले भनिहालेँ यिनीहरू। अर्को इक्जाम्पल मेबी तपाईँले एड रनहरू एड तपाईँकोमा चाहिँ एडहरू एपियर भइरहेकोलाई या एडहरू तपाईँले ब्यानर एडहरू लिएको हुनसक्ला। अब त्यो ब्यानर एडमा पनि तपाईँले डु फलो नै दिनुपर्छ भन्ने जरुरी हुँदैन। क्लाइन्टले डु फलो नै चाहिन्छ भनेर तपाईँको दुईजनाको बिचमा कुराकानी भएको छ भने चाहिँ उसलाई डु फलो दिनै पर्यो। तर त्यो चाहिँ एडभर्टिजमेन्ट हो र हामीलाई थाहा छ एडभर्टिजमेन्टहरूमा चाहिँ हामीले सकेसम्म डु फलो भन्दा पनि नो फलो दिने। र डु फलो भन्दा नो फलोको काम के हो? हामी भन्दा यो वेबसाइट चाहिँ बेटर हो भनेर हामीले देखाउनु खोजेको। अब हामी भन्दा यो वेबसाइट बेटर हो भनेर जब देखाउँछौँ नि सकेसम्म त हामीले रिलेभेन्ट वेबसाइटलाई लिङ्क दिने हो नि त। अब एड एपियर हुने जुन एड भनेको त जुनसुकै हुनसक्छ, ब्याङ्कले पनि हामीले एड दिएको हुनसक्छ ब्यानर एड, त्यसै गरी सिमेन्ट दण्डी कम्पनीले पनि एड दिएको हुनसक्छ, अटोमोबाइल कम्पनीले पनि एड दिएको हुनसक्छ। अब हाम्रो वेबसाइट छ स्किन केयरको बारेमा भनेपछि म्याचिङ हुँदैन। सो त्यो म्याचिङ नहुने केसमा चाहिँ हामीले सकेसम्म चाहिँ लिङ्क दिँदाखेरि नो फलो ब्याकलिङ दिँदाखेरि राम्रो। र यिनीहरू भनेको त अब हामीले डिलिट गर्न मिल्ने ठाउँ भएसम्म त हामीले लिङ्क थिम ग्रिललाई पनि लिङ्क दिँदैनौँ, यो वर्डप्रेसलाई पनि लिङ्क दिँदैनौँ, तर दिनै पर्ने अवस्थामा पनि हामीले नो फलो गरेर दिन्छौँ।
सो विभिन्न टाइप अफ इररहरूलाई चाहिँ विभिन्न टाइपमा चाहिँ डिफाइन गरेर हामीलाई छुट्टा छुट्टै चाहिँ हामीले कसरी फिक्स गर्ने भनेर दिइरहेको जस्तो लाग्यो यसले। पेज अब्जेक्टिभ्स अब तपाईले हाउ टु फिक्स इट यसमा क्लिक गर्नुभयो भने नर्मली त्यही पेज के अरे फोटोहरू इमेजहरू जुन युज गर्नु भएको छ तिनीहरूको साइज घटाऊ भनेर आइदिरहेको हुन्छ। त्यस्तै गरेर तपाईले जुन प्लगइनहरू युज गरिरहनु भएको छ भने त्यो प्लगइनहरूलाई चाहिँ हटाऊ भनेर उसको आफ्नो सजेसन हुन्छ है। हो हामीलाई चाहिने नै प्लगइनहरू त उसले हटाऊ भनेर पनि हटाउन मिल्दैन, तर कुनै प्लगइनहरू जुन हामीले युजै गरिरहेका छैनौँ भने चाहिँ तिनीहरू हामीले हटाउन मिल्यो। थीमहरू पनि हामीले जस्तै जुन कुन चाहिँ थीम युज गरिरहेका छौँ त्यो थीमको साइज पनि चेक गर्नु पर्यो, त्यो साइज एकदमै हेभी साइज हो कि है, त्योभन्दा कम साइजवाला थीमहरू हामीले चुज गर्न सक्छौँ कि एभाइलेबल छ कि फ्रीमा या किनेर हामीले हाल्न सक्छौँ कि त्यो पनि चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। सो अब तपाईँहरूको काम भनेको पहिला के गर्नुहोस्, वेबसाइट ठिक गर्नुहोस्। वेबसाइट ठिक गरिसकेपछि वेबसाइटलाई ठिक गरिसकेपछि पहिला यो ब्लग रिड गर्नुहोस्। यो अन पेज इस्यु वार्निङ नोटिस हाउ टु फिक्स इट यो रिड गर्नुहोस्। यो आर्टिकल रिड गरिसकेपछि अनि प्रब्लमहरू अनि फिक्स गर्न थाल्नुहोस्। प्रब्लमहरू फिक्स गर्ने टाइममा चाहिँ सबैभन्दा हाई प्रायोरिटीदेखि चाहिँ सुरु गर्ने हो र हाई प्रायोरिटी भन्दैमा कतिवटा काम चाहिँ के हुन्छ, प्रब्लम चाहिँ सल्भै गर्न नमिल्ने नसक्ने खालको पनि इस्युहरू हुनसक्छ। त्यो इस्युहरूको केसमा चाहिँ तपाईँले त्यसलाई चाहिँ छोडिदिने। सो इक्जाम्पलको लागि मैले अघि डु फलो र नो फलोको लिङ्कको कुरा गरेँ। मेबी त्यो लोडिङ स्पिडमा इमेजहरू हटाऊ भनेको हुन्छ, तर इमेजहरू हामीलाई राख्नै पर्ने अवस्थामा त्यो इररहरूलाई पनि हामीले नेग्लेक्ट चाहिँ गर्दै जाने हो है। ओके, सो तपाईँहरूको काम पहिला यो रिड गर्नुहोस्, त्यसपछि चाहिँ अनि फिक्स गर्नुहोस्। यो रिड नगरिकन तपाईँहरूले फिक्स गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ। ओके, त्यसमध्ये एउटा हिजो मलाई क्वेसन कृतेशको आएको थियो। कृतेशको चाहिँ एउटा क्वेसन के थियो भन्दाखेरि कृतेशकै वेबसाइट खोलौँ। यो चाहिँ क्वेसन तपाईँहरूलाई पनि दिमागमा आउन सक्छ भने चाहिँ स्क्रिन ट्रेड उहाँको कन्ट्याक्ट अस पेज छ। सो यो कन्ट्याक्ट अस पेजमा जुन फर्म एभाइलेबल छ, सो यो फर्ममा जस्तै उहाँलाई चाहिँ उहाँको चाहिँ क्वेसन के थियो, नेम इमेल आइडी जुन यो स्टार मार्किङ कम्पलसरी जुन छ, कम्पलसरी भएको यो भर्नै पर्यो। यो नभरिकन चाहिँ कसैले सबमिट गर्न सक्दैन। र मेरो विचारमा मेबी यो नेम अफ अर्गनाइजेसन चाहिँ कम्पलसरी नगरेको राम्रो। नेम ओके नेम ओके ठिक छ, नेम भनेपछि त ठिक छ। मलाई लाग्यो नेम अफ अर्गनाइजेसन जस्तो लाग्यो। नेम अर अर्गनाइजेसन भने स्टार मार्किङ इज फाइन, किनभने कसैको अर्गनाइजेसन छैन भने उसले आफ्नो नाम राखिदिन्छ। सो इमेल आइडी कम्पलसरी, द्याट इज भेरी फाइन। ओके, टपिकमा चाहिँ उहाँको क्वेसन भनेको टपिकमा हो। टपिकमा चाहिँ मलाई ओके, सो टपिकमा मानौँ बिजनेस फिडब्याक र अदर। बिजनेस फिडब्याक र अदरको अप्सनमा यदि अर्डर राख्यो भने अर्को कुनै भनौँ न अप्सन खुल्ला गर्न सक्ने एभाइलेबल छ कि छैन भन्ने उहाँको क्वेसन हो। सो तपाईँले के गर्न सक्नुहुनेछ, अर्को एउटा यहाँ बक्स एड गरिदिने। बक्स एड गर्दाखेरि चाहिँ माथिको टपिकमा चाहिँ इफ अदर प्लिज मेन्सन भनेर चाहिँ के गरिदिने त हालिदिने। इफ अदर मेन्सन यो टपिक भनेर चाहिँ माथि हालिदिने। त्यसपछि नम्बर र मेसेज त सेम भइहाल्यो। र तपाईँको लागि अर्डर लेख्दाखेरि जस्तै उसले माथि नै बक्स ल्याएर डिफाइन गर्नुपर्छ भन्ने जरुरी छैन। किन जरुरी छैन भने यहाँ मेसेजमा उसले टाइप गरि नै रहेको हुन्छ। सो यदि मेसेजमा टाइप गरि नै रहेको छ भने सो मेसेजमा त उसले आफूले खोजेको इन्फर्मेसनहरू मलाई यो कुराको लागि चाहिँ मैले तपाईँलाई मेसेज गर्न खोजेको हो भन्ने कुरा यहाँबाट आइहाल्छ है।
र सबै डिटेल एकैचोटि लिन खोज्दाखेरि त्यो कस्टमर चाहिँ कति फर्म लामो भनेर चाहिँ भनौँ न ड्रप आउट पनि गर्न सक्छ। र सकेसम्म त्यही भएर हामीले कुनै पनि कुरा यो रिक्वायर्ड या नेसेसरी गर्दाखेरि त्यसको भ्यालु कतिको छ त्यो हामीलाई चाहिन्छ नै या के छ त्यो नभए तापनि हामीले त्यो मान्छेसँग कम्युनिकेट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो नेम, इमेल, जस्तै टपिक पनि मेरो विचारमा कम्पलसरी नगर्दा या रिक्वायर्ड नगर्दा पनि चाहिँ काम गर्छ। किन रिक्वायर्ड नगर्दा पनि काम गर्छ भने यदि उसले मेसेज यहाँ कम्पलसरी छ र मेसेजमा उसले केही कुरा डिफाइन गरिदिरहेको छ भने उसले कुन टपिकको बारेमा हामीलाई इन्फर्मेसन खोजिरहेको छ या इन्क्वायरी गरिरहेको छ भन्ने कुरा थाहा भइहाल्छ। र उसको कुनै पनि इन्क्वायरी है उसले भनौँ न उसले हामीलाई इमेल मात्रै छोडेको छ, यो सबै कुराहरू मानौँ मैले कम्पलसरी गरेको थिएन, यो मेसेजमा पनि उसले कल मी या कनेक्ट विथ मी भनेर मात्र एकदमै त्यति मात्र वर्डमा पनि उसले छोडेको हुनसक्छ भने हामीलाई यदि बिजनेस चाहिन्छ भने हामीले उसँग त फलोअप गर्ने हो नि त। सो हामीले उसँग फलोअप गर्नको लागि त उसको मलाई इमेल आइडी आउने बित्तिकै त त्यो इमेल आइडीमा मैले उसँग कम्युनिकेट गर्छु। सो त्यो इमेल आइडीमा कम्युनिकेट गरेर मैले उसँग टचमा रहन्छु र यदि मैले कुनै उसको रिक्वायरमेन्ट जुन छ मैले पुरा गर्न सक्छु भने चाहिँ त्यो रिक्वायरमेन्ट मैले पुरा गरिदिन्छु। त्यो रिक्वायरमेन्ट पुरा गरेको बापत मैले अब पैसा अर्निङ हुनेवाला हो भने पैसा अर्निङ गर्छु, कुनै अरू मेरो अब्जेक्टिभ हो भने पनि मेरो त्यो अब्जेक्टिभ चाहिँ मैले पुरा गरिरहेको हुन्छु। सो कृतेशजीको लागि अप्सन भनेको चाहिँ आइदर तपाईँले एउटा बार एक्स्ट्रा बनाउनुहोस्, त्यो एक्स्ट्रा बारले पनि तपाईँलाई चाहिँ काम गरिरहेको हुन्छ। लाइक टपिकमा चाहिँ इफ अदर यहाँ चाहिँ अब वाट इज यर टपिक भन्ने खालको मेन्सन यर टपिक, इफ अदर मेन्सन यर टपिक भन्ने खालको वर्ड युज गरिदिनु। त्यसपछि कसैले यहाँ अदर चुज गर्यो भने चाहिँ बल्ल चाहिँ त्यहाँनिर टाइप गर्छ। त्यो चाहिँ तपाईँको कम्पलसरी या रिक्वायर हुनु भएन। ओके, कृतेशको पनि आई होप एन्सर तपाईँले पाउनुभयो र उहाँले एडभर्टाइजहरूको पनि जुन ब्यानर बनाउनु भएको छ एकदम राम्रो। मेबी लोगोको साइज घटाउन सक्नुहुन्छ भने चाहिँ घटाइदिनु होला। लोगोको साइज यो घट्ने बित्तिकै चाहिँ तपाईँको यो स्पेसिङ या यो ग्याप जुन छ त्यो पनि चाहिँ कम हुन्छ। पोर्टफोलियो चाहिँ अहिले मेबी तपाईँले नहाल्दा पनि होला, मेबी किन नहाल्दा हुन्छ भन्न खोजेको भने तपाईँको फोटोग्राफी रिलेटेड भएको कारणले अहिलेको तपाईँसँग कोही क्लाइन्ट नै छैन भने तपाईँको यो पेज त खाली नै रहन्छ। वन्स तपाईँको क्लाइन्ट कोही छ भने बल्ल तपाईँले चाहिँ हालिदिँदाखेरि राम्रो। किन पोर्टफोलियो भनेको चाहिँ तपाईँले काम गरेको मान्छेहरूको डिटेल भनेर कुरा हुन्छ। र अर्को हो कि तपाईँकोमा मैले यो पोर्टफोलियोमा क्लिक गर्दाखेरि तपाईँको यहाँ हेडर मिसिङ छ है। सो हेडर पनि मिसिङ छ या तपाईँले यो पोर्टफोलियो 2 मा यति मात्रै राख्नु भएको छ है। यो मानौँ यहाँ केही पनि छैन। अब यहाँ केही पनि नहुने बित्तिकै अब मेरो काम के हुन्छ, यो पेजलाई क्लोज गरिदिने हुन्छ। तर यो पेजलाई त क्लोज गराउनु मेरो उद्देश्य होइन। यो पेजमा नै रहनको लागि त यहाँ माथि मेनु बार त एटलिस्ट आउनु पर्यो ताकि होममा जान्छ कि ब्लगमा जान्छ कि है। यो मिसिङ छ, मलाई ब्याक नै गर्नु परेको छ, अरू मान्छेहरूले चाहिँ क्लोज गरिदिन सक्छ। ओके, उहाँले एउटा यो डिजाइन युज गर्नु भएको छ which looks very nice. ओके, सो उहाँको 3टा आर्टिकल रहेछ। सो 3टा आर्टिकलमा चाहिँ यो इलिमेन्ट अफ फोटोग्राफीमा पनि उहाँले फिचर इमेज युज गर्नुभएको छैन जस्तो लाग्यो, त्यही भएर यहाँ एपियर भएन। अर्को कुनै पनि आर्टिकल तपाईँले बनाउनुहुन्छ त्यो आर्टिकलको चाहिँ अनक्याटेगोराइज भइरहेको छ। कुनै न कुनै एउटा न एउटा क्याटेगोरीमा चाहिँ तपाईँले डिफाइन गर्नै पर्छ र डिफाइन गर्नु भएन भने चाहिँ यो अनक्याटेगोराइज भनेर आइदिन्छ, विच लुक्स ब्याड है। उहाँकोमा चाहिँ डमी कन्टेन्ट सायद छैन कि जस्तो लाग्यो, विच इज भेरी गुड। ओके, मोर फ्रम असमा पनि यो चाहिँ तपाईँको सायद डमी कन्टेन्ट हो जस्तो लाग्यो, यसलाई पनि हटाइदिँदाखेरि नै बेटर हुन्छ।
र आवर मिसनमा पनि तपाईको कुनै न कुनै किवर्डहरु आउँछ भने चाहिँ हाल्दिने हो है। तपाईले पनि चुच्चे पार्टी हामीले एड्रेस हाल्नु भएको छ। ओके, सो लुक्स भेरी फाइन है। स्टिल अब वेबसाइटको ओके, र तपाईले चाहिँ के चुज गर्नु भएको छ भने सेटिङभित्र जुन हामीले रिडिङमा पोस्ट देखाउने स्ट्याटिक पेज गर्ने कि ब्लग गर्ने भनेर जुन अप्सन छ त्यसमा चाहिँ तपाईले ब्लग गर्नु भएको छ। सो त्यही भएर तपाईकोमा चाहिँ के हुन्छ त होम पेज गर्ने बित्तिकै रिसेन्ट पेजहरु या रिसेन्ट पोस्टहरु नै चाहिँ एपियर हुन्छ है। अब तपाईले जानी नै गर्नुभएको हो कि त्यो सेटिङमा चाहिँ तपाईले त्यो क्लिक गर्नु बिर्सनु भयो या क्लिक गरेर पनि सेभ गर्न बिर्सनु भयो। त्यो कारणले तपाईको यो होम पेजमा चाहिँ रिसेन्ट पोस्ट आइदिन्छ। सो तपाईहरुले पनि हामीले सबैजनाले चाहिँ गरेको चाहिँ स्ट्याटिक पेज गरेको है। सो होममा हामीले एउटा पेज चाहिँ डिफाइन गर्दियौं। सो त्यो पेज डिफाइन जस्तो डिजाइन हामीले डिफाइन गर्दैका थियौं त्यस्तै डिजाइन चाहिँ एपियर भइरहेको हो। र स्ट्याटिक पेज नगरिकन तपाईले चाहिँ रिसेन्ट पोस्ट गर्नुभयो। सो रिसेन्ट पोस्ट गर्नुभएको कारणले सबैभन्दा लेटेस्ट पोस्ट चाहिँ यो ठाउँमा आइदिन्छ है। अरु पोस्टहरु चाहिँ यो यसरी चाहिँ राइट साइडमा बस्दिन्छ। यो चाहिँ लेआउट जस्तो डिफाइन या डिफल्टमा लेआउट छ त्यो डिफल्ट लेआउटमा चाहिँ गएर बस्ने हो। कृतेशले भने चाहिँ यो विजेट हो भनेर भन्दैछ। यो विजेट भन्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ तपाईले यो स्ट्याटिक पेज नगरिकन चाहिँ तपाईले चाहिँ यो पोस्ट पेज या रिसेन्ट पोस्ट गर्नु भएको छ। त्यही भएर नै यो होम पेजमा चाहिँ रिसेन्ट पेज आइरहेको छ। एकचोटि चेक गर्नु होला। या होम पेजमा तपाईले केही पनि डिफाइन नै गर्नु भएन या यति मात्र चाहिँ डिफाइन गरिदिनु भयो। ओके, अरुको केही क्वेशन छ? सर यो मेबी एक जना ओके भन्न म पछि भन्छु। ओके सन्तोष जी, सर यो वेबसाइटमा यो हाम्रो ल्याङ्ग्वेज हुन्छ नि सर, ल्याङ्ग्वेज नेपाली गर्नु पर्यो भने चाहिँ के गर्न सकिन्छ सर? यो जस्तै तपाईले भन्न खोज्नु भएको नेपालीबाट चाहिँ टाइप गर्नु पर्यो हैन? नेपाली भन्दा नि तपाईको न्यूज टाइपको हाम्रो नेपाली न्यूज टाइपको वेबसाइटहरु बनाउनु पर्यो भने जहाँनिर टाइपिङ गर्ने अप्सन छ जस्तै आर्ट जुन हामीले फन्ट युज गरिराखेका छौं नि। सो त्यो फन्ट हामीले युज गरेको मानौं टाइम्स न्यू रोमन, त्यस्तै गरेर मानौं अरु कुनै फन्ट जुन छ त्यसको ठाउँमा तपाईले नेपाली फन्ट चाहिँ अवेलेबल छ कि छैन भनेर चाहिँ चेक गर्नु। सो नर्मली नेपाली फन्ट पनि अवेलेबल नै हुन्छ। Let's see. मानौं म एउटा पोस्ट क्रिएट गर्न ट्राई गर्छु। त्यसमा चाहिँ अब नेपाली फन्टको लागि चाहिँ फन्ट अवेलेबल छ कि छैन र यदि अवेलेबल छैन भने कहाँबाट एड गर्ने त्यो पनि हामी हेरौँला। ओके, सो फन्टको लागि एक्जाम्पल पहिला यतातिरबाट हेरौँ माथि भन्दा पनि।
विद्युत इलिमेन्टरबाट ट्राई गरेर हेरौँ। इलिमेन्टरबाट एडिट गर्न खोजिरहेको छ, अलिकति टाइम चाहिँ लाग्छ। सो हामीलाई चाहिँ मेनली फन्ट चेन्ज गर्ने ठाउँमा आयो र फन्ट चेन्ज गर्ने ठाउँमा चाहिँ फन्टमा चाहिँ नेपाली एभाइलेबल छ भने चाहिँ त्यो गर्न मिलि नै हाल्छ। र अर्को बाई डिफल्ट सेटिङमा पनि हामीले यदि नेपाली पुरै नेपाली टाइप गर्ने हो भने मेबी कतै न कतै बाई डिफल्ट नेपाली फन्ट चाहिँ सिलेक्ट गर्ने हामीलाई अप्सन हुनुपर्छ। हामीले पनि नेपाली साइटमा नै चाहिँ काम चाहिँ गरेको छैनौँ। ठिक छ, हामी हेर्छौँ है कहाँनिर एभाइलेबल छ भनेर। र त्यस्तो केसमा मेबी प्लगइनमा अर्को एडिसनल प्लगइन पनि हामीलाई युज गर्नुपर्ने चाहिँ हुनसक्छ। ओके, तपाईँहरूको पनि ट्राई गरेर हेर्नुहोस् त। मेरोमा यो इलिमेन्टर स्लो छ, मेरोमा चाहिँ यो हेभी साइजको इलिमेन्टर युज भएको भएर। ओके, अन्जनजीले भन्दै हुन्छ नेपाली अप्सन छैन भनेपछि अप्सन हामीलाई कहीँ न कहीँबाट हाल्नुपर्ने हुन्छ। नेपाली फन्टहरू चाहिँ मैले देखिरहेको छुइनँ। एक्चुअली कसरी गर्ने रहेछ भने मैले पनि बुझेर तपाईँहरूलाई बनाउँला। मैले पनि चाहिँ नेपालीमा चाहिँ ट्राई गरेको छुइनँ। त्यसको लागि मेबी हामीले फन्टमा कुनै फन्ट एड गर्नुपर्ने या कुनै प्लगइन युज गर्नुपर्ने हुनसक्छ है। ठिक छ, त्यो म हेरेर चाहिँ तपाईँहरूलाई भन्नेछु। अरू केही छ? सर मैले हजुरलाई व्हाट्सएपमा त इमेज पठाइदिएको थिएँ नि, त्यो एकपल्ट चेक गर्दैछु। तपाईँको त्यो लोडिङ स्पिडको हो कि जस्तो लागिरहेको थियो, मैले सट्ट त हेरेको थिएँ। व्हाट्सएपमा पठाउनु भयो भने हैन?
तपाईको चाहिँ मेनली यो नेटको स्पिडले गर्दाखेरि जस्तो लागिरहेको छ। नेटको स्पिडले गर्दाखेरि तपाईको वेबसाइट चाहिँ लोड हुन नपाएको हो। जस्तै तपाईको पावर बाई जुन वर्डप्रेसहरु जुन आइरहेको छ त्यो भनेको चाहिँ तपाईको वेबसाइट चाहिँ राम्रोसँग खुल्न नसकेर आउँछ है। यो तपाईले अरु वेबसाइटहरु पनि खुल्दाखेरि पनि याद गर्नुभएको होला। सो मैले चाहिँ नर्मली यो हटमेल खोलिरहेको बेलामा हटमेल खोल्दाखेरि चाहिँ त्यो प्रब्लमहरु या भनौं न त्यस्तै प्रब्लमहरु आइरहेको हुन्छ। स्पेशली जस्तै मैले मोबाइलबाट ट्राई गर्दाखेरि चाहिँ त्यस्तै गरेर इभन फेसबुक खोल्दाखेरि पनि नेट स्लो भएको बेलामा पनि जस्तै फेसबुकको स्ट्रक्चरै बिग्रेर जुन तपाईले मलाई स्क्रिन शेयर गर्नुभएको छ पुरै नआएर टेक्स्टहरु मात्र चाहिँ त्यो पनि लेफ्ट एलाइनमेन्ट भएर चाहिँ डिटेलिङहरु आइदिने यो प्रब्लम चाहिँ मैले पनि फेस गरेको छु। वर्डप्रेसमा भन्दा पनि मैले जस्तै फेसबुक खोल्दाखेरि त्यस्तै गरेर हटमेल खोल्दाखेरि फेस गरेको प्रब्लम हो। त्यो चाहिँ मोस्ट प्रोबेबली त्यो चाहिँ इन्टरनेटकै इस्यु है, त्यो वेबसाइटमा प्रब्लम भएर होइन। अर्को यहाँ मलाई मनदीपजीको अर्को क्वेसन एउटा थियो। उहाँलाई चाहिँ इलिमेन्टरबाट पोस्ट गर्दाखेरि चाहिँ पहिलाको जस्तै प्रब्लम आइरहेको छ र सिम्पल एडिटरबाट पोस्ट गर्दाखेरि चाहिँ प्रब्लम आएको छैन। मनदीपजीले फेरि प्लगइन त हाल्नु भएन नि, इलिमेन्टर हेडर एन्ड फुटर प्लगइन? हैन सर, लास्ट टाइम तपाईको त्यो प्रब्लम चाहिँ त्यही भएर आएको थियो। अनि सेकेन्ड टाइम पनि तपाईले जस्तै प्लगइनहरु हाल्ने टाइममा त्यही प्लगइन चाहिँ हाल्नु भएको थियो। एकचोटि म फेरि चेक गर्न चाहिँ लगाइदिन्छु। मेबी तपाईले लास्ट टाइम जुन यो हेडर एन्ड फुटर जुन इलिमेन्टरकै प्लगइन युज गर्नुभएको थियो त्यो प्लगइन हटाइसकेपछि त्यसको प्रोपर्टी चाहिँ क्याचीहरुले चाहिँ क्याच गरेर चाहिँ राखिरहेको पनि हुन सक्छ। मेबी त्यसलाई रिइन्स्टल पनि गर्नुपर्ने हुन्छ फेरि थिमलाई। त्यही भएर त्यो वेबसाइटमा काम गर्ने पाएको छैन कि हल्का। ओके, ओके, त्यसले युट्युब चाहिँ भिडियो प्ले भइरहेको छ इभन 4K, तर वेब लोड भइरहेको छैन। सो वेबसाइट चाहिँ एक्चुअली अरु पनि वेबसाइट पनि चेक गर्नु। नर्मल त्यो जुन तपाईले पठाउनु भएको स्क्रिनशट हो त्यो चाहिँ स्पिडको इस्यु या लोडिङ इस्यु नै हो है, त्यो चाहिँ वेबसाइटको कुनै त्यस्तो इस्युहरु होइन। ओके, अन्जनजीको एउटा क्वेसन थियो, फाइबरमा इमेज ब्याकलिङ भनेर पनि बेचिरहेको छ भनेर। सो इमेज ब्याकलिङ भनेको चाहिँ एकदम सिम्पल छ, इमेजबाट चाहिँ लिङ्क दिने हो है। जस्तै हामीले पोस्टिङ गर्दाखेरि इमेजमा पनि त लिङ्क हाल्न मिल्ने ठाउँ छ हैन। हरेक इमेजको चाहिँ बाइ डिफल्ट चाहिँ लिङ्क हाम्रो त्यही पेज या त्यही पोस्ट जुनको हामीले पोस्ट गर्दैछौँ त्यसैको नै आउने हो। तर त्यसमा चाहिँ तपाईले के गर्न सक्नुहुनेछ त, त्यो पेजमा चाहिँ तपाईले डिफ्रेन्ट इमेल आइडी डिफ्रेन्ट वेबसाइटको लिङ्क चाहिँ हाल्न मिल्छ। सो इक्जाम्पलको लागि एउटा जुन पोस्ट छ यसमा पनि इमेजेसहरु होला। ओके, यो इमेज, सो यो इमेजमा मलाई मानौं कुनै एउटा लिङ्क हाल्न मन लाग्यो। सो लिङ्क अहिले यहाँ के छ त, नन भनेर छ। सो यो इलिमेन्टरबाट भइरहेको हो। सो इलिमेन्टरमा चाहिँ यहाँ लिङ्क टुमा चाहिँ नन भनिरहेको ठाउँमा चाहिँ कस्टम युआरएल गरिदिने। सो कस्टम युआरएल गरिसकेपछि अब यो ठाउँमा चाहिँ लिङ्क कसको हाल्ने हो। सो फाइबर जस्तै यहाँ मैले fiber.com को लिङ्क हाले जस्तै यहाँ मैले मानौं
www.fiverr.com यसरी मैले लिंक हाले भने यो लिंक भनेको चाहिँ यो इमेजबाट जाने लिंक भयो। सो अब यो इमेजमा क्लिक गर्यो भने चाहिँ फाइबरमा चाहिँ म रिडाइरेक्ट हुन्छु। इमेजमा लिंक भनेको चाहिँ म्याक्सिमम एफिलिएट मार्केटिङ गर्ने मान्छेहरूले चाहिँ इमेजमा चाहिँ लिंक राखिरहेको हुन्छ। ओके आई गेस यही आर्टिकलमा चाहिँ मैले इमेजमा लिंक हालेको थिएँ। यो इमेजमा मैले क्लिक गरेँ भने म चाहिँ फाइबरमा चाहिँ रिडाइरेक्ट हुनुपर्छ है। ओके यहाँ छ फाइबरमा म रिडाइरेक्ट भएँ। अब फाइबरमा चाहिँ मेरो लगइन भइरहेको भएर बाइ डिफल्ट चाहिँ यो मेरो एकाउन्ट खुलेको है, नत्र चाहिँ सिम्पली fiverr.com भनेर खुल्थ्यो। यो चाहिँ फाइबर एकाउन्ट खुल्ने बित्तिकै चाहिँ मेरो अटोमेटिक्स लगइन राखिरहेको भएर मेरो वेबसाइट खुलेको। अरूले खोल्दाखेरि मेरो अडियन्सहरूले खोल्दाखेरि चाहिँ सिम्पली fiverr.com चाहिँ खुल्ने हो र यस्तो ठाउँमा चाहिँ हामीले सकेसम्म चाहिँ एफिलिएट लिंक हाल्दिने हो। अब यस्तो हो, अब उसलाई सिम्पली के चाहिएको छ त, उसलाई सिम्पली इमेजमा चाहिँ लिंक चाहिएको छ, उसलाई कन्टेन्ट चाहिएको छैन भनेपछि तपाईले के गर्न सक्नुहुन्छ त, एउटा पोस्ट क्रिएट गर्ने, पोस्टमा चाहिँ एउटा हैन तपाई एउटा दुईटा तीनटा कतिवटा इमेज हाल्नुहुन्छ, इमेज मात्र हाल्ने र इमेज मात्र हालेर त्यो इमेजमा चाहिँ लिंक हाल्दिनु। जस्तै अञ्जनीले सोध्नु भएको छ यसको लागि पनि कन्टेन्ट राइट गर्नु पर्यो नि हैन सर भनेर भनिरहेको छ। अब कन्टेन्ट राइट गरेर इमेज राख्दाखेरि चाहिँ एकदम प्रोफेसनल या राम्रो देखिन्छ र कन्टेन्ट पनि र्याङ्किङ हुने चान्सेस हुन्छ। इमेज मात्र हाल्नु भयो भने चाहिँ कन्टेन्ट पनि र्याङ्किङ हुने चान्सेस चाहिँ कमै हुन्छ। ओके आजलाई यति नै गरौँ है, मेरो यहाँ ब्रेकफास्ट रेडी भएर मलाई बोलाएको बोलै छ। सो हामी भोलि फेरि सेसन कन्टिन्यू गर्छौँ। सो जुन यो नेपाली वेबसाइटमा कसरी हाल्ने भन्ने कुरा पनि म भोलि हेरिदिन्छु। अनि तपाईहरुले चाहिँ एक्चुअली के चेक गर्नु भने युजर नेममा लास्ट टाइम युजरमा हामीले इमेल आइडी हाल्दाखेरि भेरिफिकेसन इमेल मेरोमा आएको थिएन, तपाईहरुको कन्टेक्स्टमा के छ त्यो पनि एकचोटी चेक गर्नु चेन्ज भइसकेको छ कि छैन भनेर। सो तपाईहरुले पनि आफ्नो इमेल आइडीहरु हालेर हेर्नुस्। अहिले elance.websitedesigner@gmail.com युज भइरहेको छ। ओके जुन अहिले कृतेशको एरर आइरहेको छ, सो कृतेशको एररमा चाहिँ जस्तै तल तपाईले हेर्न सक्नुहुन्छ, चाहिँ ब्राउजर वर्किङ भइरहेको छ, क्लाउडफ्लेयर वर्किङ भइरहेको छ भने होस्टिङमा चाहिँ एरर भइरहेको छ। सो तपाईको चाहिँ यो एरर भने चाहिँ यो चाहिँ होस्टिङ रिलेटेड एरर हो। तपाईको वेबसाइटै खुलेन भने चाहिँ यो मेगा वेब लिंकमा तपाईको युजर नेम र पासवर्ड जुन बनाएको छ त्यहाँनेर चाहिँ तपाईको सपोर्ट या कम्प्लेन भनेर होला। सो सपोर्ट या कम्प्लेनमा चाहिँ तपाईले के गर्ने त, मेरो यो वेबसाइटको जुन यो स्क्रिनशट जुन तपाईले मलाई शेयर गर्नु भएको छ त्यही चाहिँ हालेर चाहिँ गर्ने, त्यही हालेर चाहिँ एकचोटी तपाईले सबमिट गर्नु होला। ओके आजलाई यति नै गरौँ है। सो क्वेशनहरु केही छ भने चाहिँ मलाई ड्रप गर्दिरहनु, भोलि हामी त्यसलाई कभर गर्ने नै छौं। र अर्को भनेको युजरमा जुन इमेल आइडी चेन्ज गरेर ट्राई गर्नु भएन भने डेभलपरबाटै म चेन्ज गर्न लगाइदिन्छु। भइरहेको छ स्टुडेन्टहरुको आफै गर्दा फेरि हुन्छ भनेको भएर हो। ओके आजलाई यति नै, थ्यांक यू। Thank you, sir. Thank you, sir. Thanks, sir. Bye. Okay, bye bye.